सिमेन्ट उद्योगलाई आवश्यक पर्ने क्लिङ्कर बोकेको चारवटा ट्रिपर ट्रक व्यवसायीले नियन्त्रणमा लिएपछि मिरगञ्ज पुलबाट 20 टनभन्दा बढी क्षमताको मालवाहक गाडी फित्रिने गरेको खुलासा भएको हो। सीमावर्ती भारतको बथनाहा स्थित मिरगञ्ज पुलबाटै 60 टन क्षमताको क्लिङ्कर बोकेको चारवटा ट्रिपर सोमबार राति नेपाल भित्रिएको थियो। यो हाम्रो यो महासङ्घको जुन अहिले निर्देशनमा अनुसार ओभरलोडको भारतीय गाडीहरूले चाहिँ अत्यधिक मात्रामा भार पनि क्षमता बोकेर आउने भएको हुनाले चाहिँ यो हामीले एउटा परिपत्र महासङ्घको निर्णय भएको हुनाले यो क्षेत्रले रोकेको गाडी हो। विराटनगर ट्रक व्यवसायी सङ्घ र पूर्वाञ्चल क्षेत्रको कार्यालयले रोकेको गाडी हो। 28 टन मात्र बोक्नुपर्ने ती चारवटै 18 चक्क ट्रिपरको 240 टन क्लिङ्कर लोड गरिएको छ। पैसा असुली गरेर भारतीय पक्षले 20 टन क्षमता भन्दा बढीको मालवाहक गाडी पुलबाटै आउन दिइरहेको यो घटनाले पुष्टि गरेको छ। साउन अन्तिम साता आएको बाढीले क्षतिग्रस्त मिरगञ्ज पुल 20 टन क्षमताको मात्रै मालवाहक गाडी चल्ने गरी सञ्चालनमा ल्याइएको छ। अनलोड रेक पे होगा, रेक से छोटा गाडी से आता इधर अपना जोगबानी पूरा बढाई थी है अपना उसमें अनलोड हो करता है हम लोग उधर से लेकर आते हैं। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले ओभरलोडमा क्लिङ्कर बोकेको ट्रिपरलाई कार्यवाही गर्न यातायात कार्यालयलाई पत्र काटिसकेको छ। विनु तिम्सिना, मोरङ।